नमस्कार साथीहरु, आज म चाहिँ न्युमरोलोजीमा चाहिँ तपाईहरुको डेट अफ बर्थलाई चाहिँ कसरी राख्ने के कसरी राख्नु पर्छ आफ्नो डेट अफ बर्थलाई भनेर चाहिँ म आज सिकाउन गइरहेछु। हजुरहरुले यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरुले भिडियो हेर्दाखेरि मलाई सब्स्क्राइब गरिदिनुहोस्, हजुरहरुलाई के लाग्छ कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, अनि फलो गरिदिनु होला। लाइभलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् होला है। अब फर्स्टमा मैले यस्तो लिएको छु, मैले जुन दस तारिक जन्मेको छ, 10/9/2015 जन्मेको मान्छे छ एकजना। यो मान्छेको तारिक 10 छ, महिना 9 छ, अनि 2015 छ हजुर। अब मुलाङ, सबभन्दा पहिले मुलाङ छान्ने, मुलाङ भनेको चाहिँ मान्छेको स्वभाव कस्तो छ भनेर चाहिँ भन्ने हुन्छ है। उसको के स्वभाव छ त्यो मूल अङ्क भयो है। मूल अङ्क चाहिँ के छ, 10 छ भनेदेखि 10, अब 1 र 0 10 भएपछि यो भनेको यसको जोड गर्ने, 10लाई जोड गर्ने, सिङ्गल छ भने 1 भएको भए 1 भइहाल्थ्यो, र दुईवटा छ भने जोडेर फेरि 1 मान लिएर आउने। जस्तै 1 नम्बर आयो है, 1 नम्बर भनेको सूर्यले रोड गर्यो, उसमा चाहिँ प्रत्यक्ष रूपमा सूर्यको चाहिँ इनर्जी आएको हुन्छ यस्तो मान्छेमा, जो चाहिँ 10 नम्बर छ, अनि 1 नम्बर छ, अनि 19 नम्बर छ र 28 नम्बर छ भनेदेखि यो जोड्दाखेरि 1 आउँछ। यसलाई चाहिँ प्रत्यक्ष रूपमा सूर्यले रोड गरेको हुन्छ। यस्तो मान्छेहरू चाहिँ निडर स्वभाव हुन्छ, सूर्यको जस्तो इनर्जी भएको हुन्छ। यो भयो मूलाङ्क, उसको मूलाङ्क चाहिँ उसको डेट अफ बर्थको तारिक, कति तारिकको जन्म त्योबाट चाहिँ निकालिन्छ। त्यस्तै भाग्य अङ्क भनेर चाहिँ पुरै डेट अफ बर्थलाई जोड्ने, यो तारिक महिना र इयर सबैलाई जोड्ने। होइन त, मैले जोडेको छु 1+0+9+9+2+0+1+5 गरेको छु, टोटल जोड्दाखेरि 18 आयो। 18 फेरि 1 र 8 18 जोड्दाखेरि 1 नम्बर लिएर आउने, 9 आयो। 9 भनेको चाहिँ मङ्गल भयो, मङ्गलले रुल गर्यो। अब सूर्य र मङ्गलको सम्बन्ध कस्तो छ, दुईजनाको सम्बन्ध हेर्ने। सूर्य र मङ्गल मित्र हुन् भने, जस्तै सूर्य भनेको राजा हो, मङ्गल भनेको सेनापति हो, सेनापति र राजाको सम्बन्ध जहिले राम्रो छ, यस्तो मान्छेको सक्सेस चाहिँ, लाइफ सक्सेस चाहिँ 90-100% हुन्छ। राम्रो सक्सेस भयो, यो राम्रो भयो। अब यही नम्बरलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि, यो जुन ठाउँ छ, यो उसको ग्रहको जुन ठाउँ छ, त्यही नम्बरलाई चाहिँ हामी त्यही ठाउँमा राख्छौँ। अब हेर्नुहोस् तपाईँले, यो 1 यहाँ आयो, अर्को 9 यहाँ आयो, अर्को 2 आयो यहाँ, अर्को 1 फेरि यहाँ आयो, अनि फेरि 5 आयो है। अब यो आयो, अब फेरि मुलाङ्क र भाग्याङ्कलाई फेरि गर्छौँ। 1 को इनर्जी फेरि यहाँ आयो, अर्को त्यसपछि भाग्य कति आयो, 9 आयो, 9 को इनर्जी यहाँ आयो। अब यस्तो भयो। अब यसमा चाहिँ अब नामाङ्क पनि राख्न सकिन्छ यसमा। अब नाम चाहिँ कस्तो छ, उहाँको नामको चाहिँ क्यालकुलेसन हुन्छ, त्यसो त्यो भनेको पछि अर्को भिडियो हेर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ अहिले फलो गर्नु भन्दै तपाईँले पछि देख्न सक्नुहुन्छ। जस्तै अब यस्तो आयो भनेदेखि, अब यो व्यक्तिसँग के छैन, उसँग 4 नम्बर राहुको मात्र छैन, 3 नम्बर गुरुको मात्र छैन, 8 नम्बर शनिको मात्र छैन, अर्को केतु छैन, शुक्र छैन, यो छैन। अब उसको हेर्दाखेरि चाहिँ यो के छ, यो लाइन छ, यो लाइन एउटा योग बनो, यो लाइन एउटा योग हुन्छ, यो लाइन एउटा योग हुन्छ, यो लाइन एउटा योग हुन्छ, यो लाइन एउटा, यो लाइन एउटा, यो लाइन एउटा योग भयो। त्यस्तै अब यो लाइन छ भने यसलाई राजयोग भन्छ, फेरि यो लाइनलाई अर्को राजयोग भन्छ, यसरी चाहिँ नम्बर बनेको छ। अब तपाईँको के छ त्यहाँसँगको क्वालिटी हुन्छ। अब यो व्यक्तिको चाहिँ जुन यो नम्बर मिल्यो, यसलाई चाहिँ इच्छा शक्तिको भन्छ। इच्छा शक्ति भनेको उसले चाहिँ कुनै चिजमा चाहिँ अडान लियो भने त्यो चिज उसले गरेर छाड्छ। यो यस्तो खालको मान्छे जब्बर हुन्छ, आफ्नो एमप्रति चाहिँ एकदमै जब्बर हुन्छ। हजुरहरूले पनि आफ्नो डेट अफ बर्थ कमेन्ट गर्नुहोला, मेरो भिडियो हेरिदिनु होला, मलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन पराइदिनु भने कमेन्ट गर्नुहोला हजुर।